लुइचेको चल्ला कतिवटा छ अरे 14वटा छैन 10वटा छ अहिले 10वटा लुइचेको चल्ला छ अनि यो भन्दा अघिल्लो लटको यहाँ छ है वन कुखुरा भनौँ न त्यो भन्दा माथिको अर्को लट छ माथि अर्को लट छ यहाँ बाले निकाल्नुहुन्छ हैन बा बौद्धमा छ उहाँको सानो फार्म राख्नु भएको छ रुफटप अनि मेसिनहरू यहाँ छ उहाँको अनि मैले यहाँ सर्भिस दिन आएको। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटरमा स्वागत छ। म एउटा सानो भिडियो तपाईलाई देखाउँदैछु हैन। हाम्रो बौद्धमा छ उहाँ बाको फार्म, सानो रुफटप फार्म राख्नु भएको छ। कस्तो भन्दाखेरि लुइचे कुखुरा पाल्नु भएको छ। उमेरले पाएको हुनुहुन्छ। आफ्नो समयलाई सदुपयोग गर्नलाई उहाँले धेरै किसिमको मेसिन बनाउनु भएको छ कि मैले चाइनिज मेसिन पनि ल्याइदिएको छु हैन। आज चाहिँ खासमा एउटा सानो प्रब्लम आएको कारणले सर्भिस दिन आएको थिएँ, र त्यो प्रब्लम पनि खासै ठुलो प्रब्लम होइन। यस्तो खालको प्रब्लमहरूलाई आफूले पनि निराकरण गर्न सकिन्छ। उहाँले यता अन्डा लगाउनु भएको छ। त्यस्तै सानो कुखुराको चल्लाहरू पनि मैले देखाएँ हैन। अस्ति एकचोटि मैले बाको लागि चाइनिज मेसिन इन्स्टल गर्दै भनेर भनेको थिएँ नि लुइची, त्यो भिडियो हेर्नुभयो भने पनि उहाँको रुफटपमा के कस्तो छ भनेर थाहा पाउनुहुनेछ। र आज मैले उहाँको माथि रुफटप गइनँ र यहाँ जे जस्तो छ त्यो देखाएँ। त्यो हरिको त्यो तपाईको फोका जब त्यो छोपेपछि आएन, मैले भने चाहिँ कपडाले यहाँनिर मजा कपडाले छोप्दा पनि हुँदैन। हुन्छ, कन्ट्रोलर तपाईँले सेट गर्नु पर्दैन हैन। 38 गरे नि हुन्छ नि कुखुराको लागि त। यसरी 38 ल 38 गरिदिए। यसपालिको रिजल्ट हेर्नु न के कस्तो आउँछ। 38 कहाँ थिच्नु पर्ने भन्नुहोस् त। होइन, यो एकचोटि सेटमा गएपछि ब्लिङ्क गर्छ हैन। जस्तो यहाँ थिच्यो भने ब्लिङ्क गर्छ अनि बल्ल थिच्ने। मैले 38 बनाइदिएँ अहिले हैन। 38 आयो, आफै सेट भइसक्छ। पर्खनु है त, यो केही समय आँखा झिमिक झिमिक गरे जस्तो गर्छ हैन। त्यसपछि आफै सेट हुन्छ। सेट भइसक्यो। हामीले खासमा रोटेसन हेर्न खोजेको, रोटेसन भएको। रोटेसन त चल्यो, मस्त चल्दैछ। अब यो चाहिँ के भयो, सही आउनु पर्ने के भन्थ्यो चाहिँ? हजुर, त्यो मेरो त्यो आर्द्रता हेर्नु न के भयो त्यो आर्द्रता बिग्रेको। यो पनि आर्द्रता त्यो बिग्रेको अस्ति नै भनेको हो त। त्यो सही भए पनि के तपाईँ प्रब्लम हुँदैन है? प्रब्लम त आफूले अब जान्नुपर्छ अनुमान लगाएर। के गरेर? त्यो अन्डाहरू छ, अब अन्डाहरू छ भने केही फरक परेन। के बत्ती यहाँ पानी त्यत्रो छ हेर्नु न। यो मोटरसाइकलको ब्याट्री जम्मा 4 एम्पियरको छ, तर एकदमै यिनीहरू स्ट्रङ हुन्छ, बलियो हुन्छ भन्न खोजेको। हेर्नु न त्यो ब्याट्रीबाट पनि हेर्नु चल्छ। यो ब्याट्रीबाट नि यो मेसिन चल्छ कि चल्छ। दुईटा यो तीनटाबाट चल्छ। तीनटैबाट एउटा जोडेर चल्छ। कति यहाँ सुन्नु न, एक घन्टा 3 घन्टा हो होइन। यो त नयाँ मैले अस्ति मात्रै ल्याएको थिएँ। त ठिकै छ। कति लिने रहेछ? मैले नि मोटरसाइकलको ब्याट्री फेर्नु पर्नेछ। यहाँ हेर्नु न, यहाँ त्यही साइमा ल्याएको। यही छ ग्यारेन्टी कार्ड बनाएको थिएँ। ए ल ठिकै छ। अब पानी पर्न थाल्यो, म लाग्नुपर्छ है। अहिले पनि पानी परिरहेको थियो। मेन कुरा भनेको फङ्सन हो कि, त्यसले काम गर्नु पर्यो होइन। पानी छ है, पुरै पानी छिरेछ। ए देख्नु ड्रप ल, एउटा त झरी पनि त हाल्यो। यो गियर भइहाल्यो। गियर कस्तो भन्दाखेरि बलियो हुन्छ कि लोडहरूलाई घुमाउन। अनि यो मोटर हो, मोटर चाहिँ सामान्य नै हो, 5 भोल्टमा अपरेट हुन्छ यो मोटर। यो ब्याट्रीले सर्ट भएको होइन? ब्याट्रीले होइन, पानी पनि आयो अनि ब्याट्री त अब यसकै भइहाल्यो। अनि गियरहरू सानसानो गियरहरू यहाँ छ कि, यिनीहरूले नै गर्दाखेरि चल्ने हो। मोटरहरू यता छ। चल्यो नि त अहिले त चल्यो। अब यसमा लुइचेको चल्ला कतिवटा छ अरे? 14वटा छैन 10वटा छ अहिले 10वटा लुइचेको चल्ला छ। अनि यो भन्दा अघिल्लो लटको यहाँ छ है वन कुखुरा भनौँ न। त्यो भन्दा माथिको अर्को लट छ। माथि अर्को लट छ। यहाँ बाले निकाल्नुहुन्छ हैन। बा बौद्धमा छ उहाँको सानो फार्म राख्नु भएको छ रुफटप अनि मेसिनहरू यहाँ छ उहाँको। अनि मैले यहाँ सर्भिस दिन आएको। तपाईलाई लुइचे चल्ला काठमाडौँ भ्यालीभित्र चाहिन्छ भने उहाँलाई सम्पर्क गरेर उहाँको ठाउँमै पुगेर चाहिँ लिन सक्नुहुन्छ। अनि धेरै किसिमको मेसिनहरू अध्ययनहरू गर्नुहुन्छ कि उहाँले। म तपाईलाई
उहाँले बनाएका मेसिन अर्को नि मेसिन छ यहाँ छ। मैले पार्ट्स छोड्दै थिएँ। खासमा ब्रुडिङ गर्न पनि हुन्छ यस्तो खालको बक्सामा, आफैले पनि बनाउनु भएको छ र धेरै मेहनत गर्नुहुन्छ उहाँ आफैले पनि, क्युरियोसिटी एकदमै राख्नुहुन्छ। र विशेष गरेर लुइचीसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने मैले बाको नम्बर राखिदिन्छु होइन, उहाँलाई सिधै कल गर्नुहोस्। के कस्तो कति मूल्य पर्छ, कति दिनको दिनुहुन्छ, उहाँसँग सिधै डिल गरेर तपाईँले लान सक्नुहुन्छ। यसो समय मिलाएर आएर भिजिट गर्नुभयो भने पनि हुन्छ।